नमस्कार स्वास्थ्य खबर नेपाल लाइभको भिडियो वार्तामा यहाँहरूलाई स्वागत छ म डिबी खड्का कोरोना र योसँग जोडिएका विभिन्न विषयमा जानकारी दिने क्रममा आज हामी डक्टर चन्दा कार्कीसँग छौँ जो प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ काठमाडौँ मेडिकल कलेजको प्रिन्सिपल हुनुहुन्छ आज हामी उहाँसँग गर्भावस्था र यसलाई गर्ने व्यवस्थापन यसै गरी फ्यामिली प्लानिङ र यससँग जोडिएका विषय लकडाउनमा गर्भवती महिलाले कसरी आफूलाई स्याहार गर्ने र उनीहरूको स्याहार परिवारले कसरी गर्ने यी विषयमा छलफल गर्नेछौँ डक्टर कार्की तपाईँलाई हाम्रो कार्यक्रममा का स्वागत छ थ्याङ्क यू नमस्कार अहिले विश्वमा कोरोनाको को सङ्कट चलिरहेको छ यो विपदमा विशेष गरी गर्भवती महिलाले आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्ने यो एकदमै महत्त्वपूर्ण कुरा हो आज कोरोनाले विश्व व्याप्त भइरहेकोमा सायद संसारले चाहिँ प्रेग्नेन्सीलाई गर्भवती महिलालाई कसरी जोगाउने भनेर सोचेको पनि छैन होला त्यो लेभलसम्म सोच्न भ्याएको छैन उहाँहरूले त अब मानव जातिलाई नै कसरी जोगाउने भन्नेको अवस्था छ अहिले वास्तवमा ठुलो च्यालेन्जिङ अवस्था हो तर सँगसँगै हामी जस्तो स्वास्थ्य संस्थाले हामी जस्तो सेवा प्रदायकले सानो सानो कुराहरूलाई पनि सोचेर काम गर्नुपर्ने अवस्था आज छ त्यसमध्ये एउटा पर्ने चाहिँ गर्भवती महिलाहरूलाई कसरी जोगाउने अथवा के हो यसको असर भनेर बुझ्नुपर्ने एकदमै जरुरी छ हुन त भर्खरै कोरोना भाइरसको यो भएको केही महिना भयो मान्छेहरू यति आतङ्कित भयो कि कोरोना भाइरस के हो कसरी आउँछ भन्ने कुरा डेफिनेट सायद केही पनि छैन त्यही पनि मैले चाहिँ अब यो आफू अप्सन पनि भएको नाताले मैले रोयल कलेज अफ ओभिजु लन्डन ले चाहिँ केही गाइडलाइनहरू निकालेको छ उहाँहरू रेगुलर अपडेट गर्नुहुन्छ त्यस्तै ते युनाइटेड नेसन्सको अकुपेसनल हेल्थ गाइडलाइन भन्ने निस्केको छ त्यसमा पनि प्रेग्नेन्सीका केही कुराहरू छन् र चाहिँ डब्लुएचओले पनि प्रेग्नेन्सी नै भनेर नभने पनि यो भ्याक्सिनेसनहरू खास गरिकन इन्फ्लुएन्जा भ्याक्सिनका कुराहरूको लागि चाहिँ कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्दा त्यहाँ कहीँ न कहीँ एउटा दुइटा गर्भवती महिलाको कुराहरू पनि छोएको छ मैले आफूले अहिले भन्न खोजेको ज्ञान चाहिँ त्यहीँबाट मैले ल्याएको हो न त हामीलाई पनि कोरोना के हो यसले के असर पार्छ छ भन्ने पनि हामीलाई पनि खासै ज्ञान भएको मान्छे चाहिँ होइन हामी पनि सिक्दैछौँ पढ्दैछौँ त्यो हिसाबले हेर्छु त्यसैले प्रेग्नेन्सीको मामलामा मा चाहिँ तपाईँले सोधेको प्रश्न चाहिँ कसरी उहाँहरूले चाहिँ आफूलाई स्याहार गर्ने भन्ने कुरा जस्तो लाग्यो त्यसमा चाहिँ मैले के भन्न चाहन्छु भने एउटा त कसले के असर गर्छ प्रेग्नेन्सीको असर के हुन्छ भनेर पनि दुनियाँले बुझिसकेको छैन तर हामीले चाहिँ अरू भाइरल इन्फेक्सनहरूको असरहरू पनि हेर्दाखेरि के हुन्छ यो प्रेग्नेन्सीमा भन्ने हिसाबले अरू भाइरल इन्फेक्सनहरूले गर्ने प्रभावलाई पनि योसँग जोडेर हेर्छौँ यतिखेर हामीले चाहिँ होइन पहिला पनि भाइरसहरू कति नभएका हेर्नन् नि कति भएका छन् त्यसमा चाहिँ प्रेग्नेन्सीमा असर परेको पनि छन् बच्चामा असर परेको पनि छन् भने हामीले वर्सभन्दा वर्स सोचेर यसले म्याक्सिमम् खराब के गर्न सक्छ भनेर सोचेर हामीले केयर गर्छौँ ताकि चाहिँ ड्यामेज मिनिमम होस् भनेर अब अहिले सिम्पल गर्भवती महिलाहरूले बुझ्नुपर्ने चाहिँ के हो अरू सबै नागरिकले जस्तै भने नेपाल सरकारले भनेको निर्देश पूर्णतया इमान्दारीपूर्वक पालना गर्नु पर्यो गर्भवती महिलाले मात्रै होइन गर्भवती महिलाको परिवारले पनि पालना गर्नु पऱ्यो नत्र पनि एउटा मान्छेमा पनि केही भयो भने त्यसले फेरि असर गर्छ यो हामी सबैले बुझेको छ होइन त्यसले नेपाल सरकारले गरे भ दिएका निर्देशनहरू अहिले त सञ्चार माध्यमको मार्फतबाट अथवा तपाईँको यस्ता अनलाइन मिडिया मार्फतबाट नेपाल सरकारले कम्युनिकेसन राम्रो गरिराख्नु भएको छ हरेक समाचारकोमा पनि आइरहेको छ त्यसले चाहिँ त्यो निर्देशनहरू पालन गर्नु पऱ्यो सिम्पल कुरा उहाँले सेवन गरिरहेका नियमित औषधिहरू अथवा जे उहाँहरूको स्वास्थ्य कर्मीले उहाँलाई दिएका निर्देशनहरूलाई नियमित रूपले इमान्दारीपूर्वक पालन गर्नु पऱ्यो दोस्रो कुरा तेस्रो कुरा सबैलाई अनुसारले कमसेकम एक घन्टा दुई घन्टामा भए पनि हातलाई चाहिँ साबुन पानीले धुने अथवा सेनिटाइजर प्रयोग गर्ने त्यो पनि गर्नुपऱ्यो होइन खोकी लाग्यो लागेका ला मान्छे अथवा साधारण रुगाखोकी लागेका मान्छेको नजिक पनि उहाँहरू जान्न भएन गर्भवती महिलाहरू जान्न भएन अथवा गर्भवती महिलाले आफैलाई रुवाफोगी लाएछ भने अरूको अगाडि जान्न भएन आफूलाई चाहिँ आइसोलेट गरेर अलिकति राख्नु पर्यो त्यस्तै सरकारले भनेको दुनियाँले भनिरहेको सोसल डिस्टेन्सिङ छ घरमै पनि बस्दा फेरि हाम्रो नेपालीहरूको बानी कस्तो छ भने घर बस्यो भने फेरि सा सबैको छुट्टी भयो साथीभाइ बस्ने पार्टी गर्ने तास खेल्ने अथवा रमाइलो गर्ने नाचगान गर्ने त्यो पनि हुँदैन सोसल डिस्टेन्सिङ भनेको हामी आफ्नै परिवारका सदस्यसँग पनि सकेदेखि दुई हात पर बस्ने हो दुई हात पर बसेर कुरा गर्नुपऱ्यो जस्तो तपाईँहरू हामीले अहिले कुरा गरिरहेछौँ होइन सोसियल डिस्टेन्सिङको पनि मान्नु पऱ्यो त्यस्तै ते हजुरको चाहिँ सकेसम्म कतै अहिले हुन त लकडाउनले बा बाटोहरू बन्द छ तर कहीँ जानु पऱ्यो भने लकडाउन नभएकोसम्म समय भयो भने पब्लिक ट्रान्सपोर्टबाट नजाने हो कि होइन घरकै कुनैबाट जानुपर्ने हो कि अथवा कुनै सानो नजिक किनमेल गर्न जानु जानुपर्ने पऱ्यो अथवा केही गर्नु पऱ्यो भने त्यो पनि सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने हो कि भन्ने यस्ता साधारण कुरा जुन सबैलाई लागु हुन्छ होइन त्यो चाहिँ अथवा कुनै जस्तो भनौँ न रुवाफोकी लगायो भने हामीले चाहिँ एउटा उसले चाहिँ यसो मुखमा राखेर गर्छौँ अथवा कुइनामा राखेर गर भन्ने रा छ तर त्यो चाहिँ फेरि त्यसैलाई राखेर फेरि अर्कोचोटि गरेर राख्ने होइन त्यो रुमाललाई चाहिँ तुरुन्तै एउटा चाहिँ बन्द ढकन भएको बिर्कोमा चाहिँ फालिदिने फेरि अर्को नयाँ लिने हो टिस्यु पेपरहरू लिँदाखेरि चाहिँ त्यसरी गऱ्यो भने राम्रो हुन्छ अथवा बा, रुमालबाट हाछ्यू आयो खोकी धेरै लगायो भने त्यसलाई एकचोटि गरेकोलाई फेरि धुन राखेर अर्कोलाई लिने र कपडाहरू आफूले लगाएका कपडाहरू पनि पहिला दुईचोटि लाउँथ्यो भने अब एकचोटि लाएर धुने ला र चाहिँ त्यसलाई पनि घाममा राख सुकाउने घामको चाहिँ ठुलो रोल हुन्छ मैले त्यो प्रकृतिमा कन्फर्म नभए पनि हामीले जानेको तक्लिफ चिजहरू चाहिँ घरमा लगाएका लुगाहरू तिनीहरूलाई चाहिँ घाममा दुई घन्टा सुकाउनु राखिदिने आफू पनि दिउँसो एकछिन घाममा पल्टिने हो कि सि यस्ता कुराले मिनिमाइज गर्छ यो झोलिलो पदार्थहरू मन तातो पानीहरू अथवा सुपहरू त्यो भातको सट्टाबरू अलिक धेरै पिउने हो कि होइन त्यसले राम्रो गर्छ यस्ता कुराहरू कति कुराहरू छन् अब केही कुराहरू कन्फर्म नभए पनि अलिकति रुखाखोकी लगायो भने थोरै बाफ लिने झोलिलो पदार्थ तारो तातो खानेकुराहरू खाने भन्ने कुराहरू यस्तो गर्भवती महिलाले इमान्दारीपूर्वक गर्नुपर्छ र गर्भवती महिलाको परिवारमा बसेका मान्छेहरूले पनि आफ्नो हिफाजत राम्रोसँग गर्नु गर्नुपऱ्यो सबै निर्देशन पालन गरेर र बाहिर गएर अहिले आजको मितिमा हाम्रो देशमा मैले आजसम्म जाने जानेअनुसारले बयालिसजना सङ्क्रमित भइसक्नु भएको छ सरकारले एकदम राम्रोसँग उहाँहरूलाई चाहिँ आइसोलेसनलाई राख्नुपर्ने आइसोलेसन कन्ट्याक्ट यो क्वारेन्टाइनमा राख्नुपर्नेलाई क्वारेन्टाइन र त्यसमा पनि कन्ट्याक्ट ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङ गर्ने आफ्नो भरपूर प्रयास चाहिँ गरिराख्नु भएको देखिएको छ होइन त्यस कारण त्यो कन्ट्याक्ट ट्रेसिङमा त गर्न एकदम गाह्रो हुन्छ एकचोटि गयो भने त्यसैले हुलमाल भएको ठाउँमा जा परिवारका सदस्यहरू पनि जानु भएन हुलमालबाट जोगिनु पऱ्यो सस्पेक्टेड मान्छेसँग जोगिनु पर्यो यस्तो कुरा चाहिँ परिवारका सदस्यले एउटाले मात्रै बोक बोकेर ल्यायो भने पनि सबै बोकेर ल्याएको मान्छेको लक्षण हुन्न नि त अनि लक्षण नभए चाहिँ म एकदम ठिक छु भन्ने आफूलाई पनि लाग्छ अरूलाई पनि लाग्छ लकडाउनलाई पनि हाम्रो मान्छेहरूले कतिजनाले कर्फ्यु जस्तो भनेर कन्फ्युजनमा बस्नु भएको छ अहिले पनि म आउँदा हामी त स्वास्थ्यकर्मी आउनै पर्यो तर मान्छेहरू छ्यापछ्याप त हिँडेको देखिन्छ सरकारले त्यत्रो भनिरहेको छ विश्वले भनिरहेछ भने हामी हरेक नागरिकको चाहिँ कर्तव्य हो नि त मेरो एकजनाको कारणले अर्को दसजनाको ज्यान जान्छ भने हाम्रो त कर्तव्य हो त्यसलाई सरकारले दिएको निर्देशनलाई यतिखेर दरोसँग पालना गर्नु पऱ्यो केही सोचेर केही सम्झेर यस्तो कुरा भनिरहेछ भने यस्तो कुरामा चाहिँ हामी चाहिँ सबैजनाले इमान्दारीपूर्वक त्यसको चाहिँ पालन गर्नु पऱ्यो त्यो गर्भवती महिला र उसको परिवारलाई पनि त्यो चाहिँ लागु हुन्छ चा। पालन सबैले इमान्दारीपूर्वक गर्नुपऱ्यो जोखिममा हामी सबै छौँ तर गर्भवती महिला झन् बढी जोखिममा छन् कि छैनन् अरू न सामान्य मान्छे भन्दा यसमा चाहिँ मैले अध्ययन गर्दाखेरि रोयल कलेजको गाइडलाइन पनि पढेँ युनिसेफको पनि पढेँ मैले अघि नै भनिसकेँ त्यसमा चाहिँ कस्तो छ भने अहिले गर्भवती महिलामा यो भाइरसले चाहिँ के इफेक्ट पार्छ भन्ने कुरामा खासै उहाँहरूले पनि बुझिसक्नु भएको छैन तर अहिलेसम्म जति पनि यो उसमा के भन्छ यो सत्र अप्रेल दुई हजार बिससम्मको डाटामा चाहिँ मैले हेर्दाखेरि सत्र अप्रेल दुई हजार बिससम्मको डाटा उहाँहरूले एनालाइज गर्दा जम्मा यो चाहिँ प्रेग्नेन्सीबाट चाहिँ स्वास्नी मान्छेहरूलाई चाहिँ कम भएको देखिन्छ नेपालमै पनि तपाईँले हेर्नुभयो भने बयालिसजनामा मलाई लाग्छ ला ला तिन भन्दा बढ्ता महिलाहरू छैनन् महिलाहरूलाई कम भएको छ बच्चालाई पनि छ तर कम भएको देखिया छ ग्लोबल स्ट्याटिस्टिक हेर्दा पनि तर ग्लोबल्ली हेर्दा त्यो पच्चिस लाख कति नागिसक्यो तर त्यसमा चाहिँ स्वास्नी मान्छेको नम्बर पनि राम्रै छ होइन तर प्रेग्नेन्सीमा चाहिँ यसले बच्चालाई कस्तो असर गर्छ भन्ने कुरामा चाहिँ अहिले भर्टिकल ट्रान्समिसन भन्छ हामीले बच्चा जन्माउँदा बच्चा आमाबाट बच्चालाई भयो भने त्यसलाई हामीले मेडिकल भाषामा भर्टिकल ट्रान्समिसन भएको भन्छौँ अहिलेसम्म त्यो पाएको जन्मेको कोरोना पोजिटिभ मान्छेको जन्मेको बच्चामा दुईजनामा बच्चालाई देखिएछ तर त्यो चाहिँ उहाँले चाहिँ तिस घन्टामा तिस घन्टा लगाएर चाहिँ उहाँले डायग्नोसिस गर्नुभएको देखिन्छ त्यहाँ स्ट्याटिस्टिक हेर्दाखेरि अब त्यो त भर्टिकल ट्रान्समिसन भयो कि त्यो पछि आएर त्यो चाहिँ इयर बन भयो अथवा कन्ट्याक्टबाट भयो भन्ने कुरा चाहिँ सायद उहाँले अझ पत्ता लगाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ तर चाहिँ भर्टिकल ट्रान्समिसनकै शङ्का गर्नुपर्छ यतिखेर हामीले चाहिँ त्यो भर्टिकल ट्रान्समिसन आमाबाटै बच्चाको जन्मिने प्रक्रियामा भयो कि भन्ने हो त्यो अहिलेको डाटा त्यस्तो न त हामीसँग पनि कोरोना पोजिटिभ मान्छे डेलिभरी भएर आएर के भयो भन्ने कुरा त हेर्ने समय नै पुगेको छैन त्यो भोलिको दिनले बताउँछ त्यो कुरा चाहिँ कोरोनाको प्रभाव हामीसँग अरू देशको तुलनामा कम छ हामीले त्यसबाट ठुलो सन्तास छ तर हामी अहिले जोखिममा अहिले कम छौँ अर्थात् हामी कहाँ आइ नपुग्या धेरै मात्रामा नभइसकेका कारणले गर्दाखेरि कोरोना भएपछि के गर्ने भन्ने चिजमा भन्दा अहिले कोरोनाका कारण जुन हामी लकडाउनमा छौँ बन्द छ सबैतिर अस्पतालको पनि सहज पहुँच छैन किनभने भेहिकल चलिरहेका छैनन् त्यसकारण गर्भवती महिलाहरू नियमित चेकजाँचमा हुनुहुन्न घरमै हुनुहुन्छ यस्तो अवस्थामा विभिन्न कुराहरूले गर्दाखेरि उहाँहरू आत्तिने हुने विभिन्न खालको आफूलाई तनाव सृजना हुने हुनसक्छ यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्ने यसलाई चाहिँ मैले यसरी भन्छु अब सबै गाइडलाइनहरूले चाहिँ प्रेग्नेन्ट स्वास्नी मान्छे प्रेग्नेन्ट स्वास्नी मान्छेहरूले आफ्नो रुटिन एन्टिनेटल चेकअप गराउन पाउनुपर्छ किनभने गर्भावस्था यस्तो विशेष अवस्था हो जुनमा चाहिँ अलिकति पनि ध्यान पुगेन हामीले गर्न सकेनौँ भने उसको दुई दुईवटा ज्यानको जोखिम जतिखेर पनि रहन्छ त्यस कारण त्यो एकदमै सेन्सिटिभ कुरा हो र चाहिँ त्यसमा चाहिँ कति कुराहरू मैले भनौँ न अहिले त्यसैले हाम्रो नेपाल सरकारले पनि भन्नुभएको छ र हामी स्वास्थ्य सेवा दिने संस्थाहरूले पनि गरेका छौँ हामीले जेनरल हेल्थ केयर बन्द गरेका छैनौँ होइन पहिलो कुरा त्यो किनभने अब त्यसमा पनि प्रेग्नेन्सी गा, अप्सेटिक्स र गाइने डिपार्टमेन्टमा त डेलिभरीलाई कसैले रोक्न सक्दैन डेलिभरी गर्ने बिरामीहरू आइराख्नु भएको छ ओपिडीमा बिरामीहरू आइराख्नु भएको छ एन्टिनल चेकअपमा चाहिँ आउनुपर्छ भन्छु चा, मैले म मा, एज एन अप्सेटिसियन तर तर केही केही पर्सेन्टेज महिलाहरू यस्तो हुनुहुन्छ जसले चाहिँ सायद म प पन्ध्र दिनमा बोलाएको थिएँ भने एक महिनामा आउन मिल्ने हुन्छ त्यस्तो पनि अवस्था हुन्छ होइन कसैलाई चाहिँ बोलाएको पन्ध्र एक महिनापछि बोलाए छ भने सातै दिनमा दौड्नु पर्ने अवस्था पनि हुन्छ त्यस यसको चिनारी कसरी गर्ने भन्ने कुरा हुन्छ र जहाँसम्म मलाई लाग्छ अहिले लकडाउन भए पनि हाम्रो जुन सुरक्षाकर्मी दाजुभाइहरू हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू जुन खट्टिराख्नु भएको छ औरात्र उहाँले पनि कसैले चाहिँ स्वास्थ्यको कारण देखाएर चाहिँ अस्पताल जान्छु भने उहाँले रोके जस्तो मलाई लाग्दैन किनभने आज हाम्रै ओपिडीमा पनि तपाईँले दैनिक हेर्नुभयो भने अप्सेटिसमा चाहिँ अस्सीदेखि सयजना बिरामी महिलाहरू आइराख्नु भएको छ होइन कतिजनालाई बरु आफ्नो घरमा ट्रान्सपोर्ट नभएर हिँड्न oh. परेर त्यस्तो चाहिँ सेवा छैन होइन एम्बुलेन्स बोलाउनु नसकेर त्यस्तो कारणले सायद जुन संस्थामा देखाइरहेको त्यो संस्थामा पुग्न नसकेर नजिकको संस्थामा जानुभएको हुनसक्छ तर सबै संस्थाहरूमा यो प्रसुति रोगको चाहिँ अरू हेरिकन त्यो सेवा भइरहेको छ र यसलाई रा अझ राम्रोसँग गर रा भनेर विशेष नेपाल सरकारले भनिराख्नु भएको छ कतिजनाले सोचेको छन् सुनेको छन् छैनन् तर उहाँले नेपाल सरकारले भनेको नोटिसहरूमा निर्देशहरूमा यो केही अत्यावश्यक सेवाहरू चाहिँ जसरी जा पनि देऊ है भनेर उहाँले भनिराख्नु भएको छ स्वास्थ्य कर्मीहरूलाई पनि स्वास्थ्य संस्थाहरूलाई पनि भनिराख्नु भएको छ त्यसलाई मान्ने त हाम्रो पनि धर्म हो नि त हाम्रो कर्म पनि हो धर्म पनि हो कि हामीले पनि अहिले चाहिँ हाम्रो कोरोनाको त्रासबाटै मात्रै साधारण सेवा पाउने सेवाग्राहीहरूले पनि मर्कामा नपरोस् भन्ने त हेर्ने हाम्रो धर्म पनि हो कर्म पनि हो हामी सबैजनाले डराएर पनि भएन आफूलाई आफ्नो चाहिँ हिफाजत गरेर र चाहिँ अहिले हामीले जति पनि ज्ञान आर्जन गरेका छौँ त्यसलाई फुल युटिलाइजेसन गरेर हामी सेवामा समर्पित चाहिँ हुनुपर्छ भन्छु मैले सामान्य समयको जस्तो के अरे ल्याब टेस्टहरू विभिन्न भिडियो एक्सरे टेस्टहरू यस्ता खालका गर्भवती अवस्थामा जुन टेस्टहरू गरिनु पर्थ्यो हुन्थे तिनीहरू धेरै ठाउँ अहिले त्यो सेवा दिइरहेको अवस्था हामीले पनि देखिरहेका छैनौँ यस्तो नियमित चेक जाँच नभइरहेको यस्तो अवस्थामा चाहिँ उहाँहरूले कुन सिम्टमको आधारमा अस्पताल कुदिहाल्ने वा कुन लेभलसम्म हुँदाखेरि चाहिँ घरमै म्यानेज गर्न सकिन्छ त्योभन्दा पहिला अहिले तपाईँको भनेको कुरामा कोरोना भएको पोजिटिभ भयो भने बच्चालाई के असर गर्छ भन्ने पनि केही बिरामीहरूले एउटा चाहिँ भनिरहेको अवस्था र अहिले तपाईँले सोद्धा पनि मैले त छुट्याएँ कि जस्तो लाग्यो यसमा चाहिँ को कोरोनाले गर्दा के अवस्था हुन्छ त्यो बच्चाको भन्दाखेरि पनि हामीले हेरेको त्यही मैले अघि भने दुईवटा बच्चालाई इफेक्ट गरेको देखिया छ तर कहीँ न कहीँ कुनै पनि भाइरल इन्फेक्सन भयो भने त्यो महिलामा गर्भपतन हुने बढी अवस्था हुनसक्छ सम्भावना हुनसक्छ अथवा महिना नपुगिकन जन्मेको हुनसक्छ र केही भाइरसहरूले चाहिँ बच्चामा खराबी ल्याउने बच्चामा यो भनौँ न डिफेक्ट ल्याउने पनि हुन्छ कोरोनाको त्यो थाहा छैन अहिलेसम्म हामीलाई त्यसैले हामीले चाहिँ के भन्छ भने यदि प्रेग्नेन्सी अहिले हुने कि नहुने भने मलाई कति बिरामीहरूले सोध्नु पनि हुन्छ अहिले प्रेग्नेन्ट हुनुहुन्छ कि हुँदैन प्लान गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा विभिन्न फ्याक्टरहरूमा भर पर्छ होइन त तर चाहिँ के भने एक्सिडेन्टली प्रेग्नेन्ट भइहाल्यो भने के गर्ने यस्तो कुराहरू छ तर अहिले चाहिँ प्रेग्नेन्ट हुने कि नहुने भन्ने कुरा चाहिँ प्रेग्नेन्ट त्यो कपालको चोइसमा पनि भर पर्छ हामीले ए हुँदै नहुँ भन्न पनि मिलेन तर अहिलेको भाइरल सङ्क्रमणको अवस्था राम्रो थाहा नपाइकन अब राम्रो उमेर आफ्नो समय छ भने किन अहिले प्लान गर्नु पऱ्यो त अहिले त हस्बेन्ड वाइफ हेल्दी भएकै बेलामा गर्नुपर्छ समय अनुकूल भएकै बेलामा गर्नुपर्छ भन्ने कुरा तपाईँको यो माध्यमबाट म भन्न चाहन्छु भनेको अहिलेको टाइम चाहिँ सन्तान प्राप्तिका लागि सही टाइम होइन सन्तानका लागि प्लानिङ गर्ने सही टाइम होइन स्वाभाविक रूपमा किनभने हामीले शत्रुलाई चिनेकै छैनौँ होइन कस्तो रूपमा आउँछ के रूपमा आउँछ खास गरिकन प्रेग्नेन्सीको कुरा गर्यो भने जहाँ चिनेकै छैनौँ भन्दै अलिकति समय दिने हो कि अन्टिनाले कसैको यस्तो हुनसक्छ नि कसैको चाहिँ भनौँ न बाँझोपनको उपचार गरिरहेको होला अहिले सडेन्ली उहाँ प्रेग्नेन्ट भयो होला भने त्यसलाई कसरी बचाउने भन्ने त्यो हाम्रो धर्म हो फेरि त्यही एउटा एउटा ग्रुप त्यो होला अर्को ग्रुप कतिजना होला उमेर छिपिसकेको होला होइन अब हाम्रो स्वास्थ्य मान्छेको बच्चा पाउने उमेर भनेको पैँतिस वर्ष खस्किँदै जान्छ भने बच्चा नभएको मान्छे चौतिस वर्षमा प्रेग्नेन्ट भयो हुन् भयो होला त्यसको रक्षा गर्ने पनि हाम्रो काम हुन्छ तर अब भनौँ न तपाईँको बिस बाइ बिस वर्षदेखि तपाईँको चाहिँ सत्ताइस अठाइस वर्षको प्रेग्नेन्सी हो तिस वर्षको पनि हो भने त्यसलाई प्लान गर्नु छ भने एक दुई महिनामा यो पिक्चर त क्लियर होला नि त भन्दा पनि प्लान गर्नु नै बुद्धिमानी हुन्छ कि भन्छु मैले म आफ्नो इन्डिभिजुअल एउटा अनुभवको आधारमा दो र दोस्रो कुरा तपाईँले अहिले भर्खरै मलाई सोध्नुभयो कि अहिले कति कुरा यो प्रेग्नेन्सीमा गर्नुपर्ने टेस्टिङहरू हुन्छ रगत जाँच गर्ने पिसाब जाँच गर्ने अल्ट्रासाउन्ड गर्ने कमन मान्छेले यसलाई भिडियो एक्सरे भन्नुहुन्छ उहाँले भिडियो एक्सरे गर्ने भन्ने कुराहरू जहाँसम्म छ यसमा चाहिँ अब हाम एउटा मेजर ग्रुप अहिले जति पनि हुनुहुन्छ उहाँले त हस्पिटलको सेवा लिइसक्नु भएको मान्छेहरू हुन्छ उहाँहरूको बेसिक टेस्टहरू चाहिँ हामीले पहिल्यै भिजिटमा हामीले गराइसकेका हुन्छौँ धेरै जसोले उहाँको जुन बेसिक प्रेग्नेन्सीमा चाहिँ बेस्ट लाइन डाटा गर्नु पनि गरिसकेको पनि हुन्छ र एउटा ग्रुप हुन्छ जो चाहिँ नयाँ प्रेग्नेन्सी भएको हुन्छन् जो पहिलोचोटि हामी कहाँ आउनुपर्ने हुन्छ होइन उहाँहरूलाई गर्नलाई चाहिँ त्यो चाहिँ अब मैले अघि नै भने गाइनी अप्सन ओपिडी त बन्दै हुनु हुँदैन किनभने त्यो चाहिँ हेल्दी ग्रुप अफ पेसेन्ट पनि हुन्छ कि एक किसिमले कम्युनिटीमा स्प्रेड भएर तपाईँको अब थर्ड फेजमै पुग्यो भने अब कसबाट कसमा सर्छ भन्ने ठेगान हुँदैन नत्र भने त त्यो बच्चा जन्माउने स्वास्नी मान्छेहरू डाटाले पनि स्वास्नी मान्छेहरूलाई अलिक कम असर गरेको देखिन्छ कहीँ न कहीँ र चाहिँ प्रेग्नेन्सीमा चाहिँ एकदमको धेरैलाई हुन्छ भन्ने होइन डाटाले चाहिँ प्रेग्नेन्ट स्वास्नी मान्छेलाई र जेनरल पपुलेसनलाई हुने इन्सिडेन्स बराबरै देखाएको छ अहिलेसम्म उहाँलाई प्रेग्नेन्ट भएर यसलाई व्रत हुन्छ कोरोना भन्ने चाहिँ आती हाल्नुपर्ने त्यस्तो छैन होइन त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ उहाँलाई चाहिँ एउटा सोसल डिस्टेन्सिङ मेन्टेन गरेर दुई हातको दुरीमा बसेर आएर सर्भिस प्रोभाइडर र डक्टरको पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर र मिनिम लेभल अफ प्रोटेक्सन लगाएर सेवा प्रदायकहरूले सेवा दिइरहेका छन् र ल्याबहरूमा पनि मलाई लाग्छ यो बेसिक टेस्टहरूको लागि हामीले एन्टिनेटल चेकअपको लागि गर्ने ल्याबहरू खुल्लै छ सबै अस्पतालहरूमा खुला होला भन्छु मैले छैन भने खोल्नुपर्छ त्यो चाहिँ त्यो गर्भवती महिलाको अधिकारको कुरा पनि हो त्यतिसम्म गर्नुपर्छ र चाहिँ त्यसलाई चाहिँ जुन एउटा बेसिक ग्राउन्ड रुल हाम्रो कोरोनाको लागि हामीले सेफ्टीको लागि बनाएको ग्राउन्ड रुल मान्दै त्यसलाई चाहिँ गर्नुपर्छ भन्छु मैले त्यो चाहिँ गर्नुपर्छ र एन्टिनेल चेकअप यस्तो मलाई यतिखेर याद आउँछ जस्तो हाम्रो चाहिँ रुरल क्षेत्रहरूमा कति ठाउँमा हामीले चाहिँ प्रसुति सेवा दिन पुग्न नसकेको ठाउँहरू पनि त छ नि हामीले रि पुग्न नसकेको सरकारले फुल फ्लेजमा डाक्टरहरू पनि स्वास्थ्यकर्मीहरू पनि धेरै चाहिँ सहरी क्षेत्रमा बसेको अवस्थामा डब्लुएचएले पनि भनेको छ नि एउटा कि मिनिमल जो आउन नसक्ने त्यसो मिनिमम पाँचवटा भिजिट चाहिँ हुनुपर्छ है भन्यो भने त्यो पाँचवटा रुलमा हामी अलि स्टेक हुन सक्छौँ होइन एउटा त प्रेग्नेन्सी हुने बित्तिकै अर्ली एचुरी जाने अनि ट्राइमेस्टर वाज हामीले तिन तिन महिनाको ट्राइमेस्टर बनाएको हुन्छ ट्राइमेस्टर वाज तिनवटामा जाने लेटर अब छत्तिस सैँतिस हप्ता कटेपछि जाने ताकि उसको डेलिभरी प्लान हुन्छ भने त्यो मिनिमम क्राइटेरियामा हामी बस्न सक्छौँ यतिखेर त्यहाँ भनेपछि उसको टेस्ट पनि हुन्छ कम्प्लिकेसन म्यानेज पनि हुन्छ इन्भेस्टिगेसन पनि हुन्छ उसले खानुपर्ने खानापिनाको कुरा औषधिको कुराहरू पनि सबै म्यानेज हुन्छ अब तपाईँले अर्को एउटा प्रश्न मलाई अहिले गरेको के सम्झिन्छु भने के पऱ्यो भने उ तुरन्त अस्पताल तत्काल जाने त त्यस्तो इमर्जेन्सीको कुरा केही छ कि भन्दाखेरि पनि सुरु प्रेग्नेन्सी भएका स्वास्नी मान्छेहरूको भर्खरै प्रेग्नेन्सी भएको मान्छेहरूको यदि चाहिँ ब्लिडिङ भयो होइन रक्तस्राप भयो तलबाट अथवा उहाँलाई भनौँ न एउटा पेट दुख दुख्तल्लो पेट धेरै दुख्यो होइन अथवा उहाँको पहिलेदेखि नै केही रोगहरू छ ब्लड प्रेसरको रोग सुगरको रोग अथवा किडनीको रोग रो, केही त्यस्तो पहिलाको केही छ अथवा उहाँलाई कुनै किसिमको इमर्जेन्सी अरू मान्छेलाई हुने चिज भयो भने चाहिँ उहाँ हस्पिटल दौड्नु पर्यो होइन न नत्र यहीबाट भन्छौँ हामीले चाहिँ प्रेग्नेन्सी हुनुभन्दा दुई महिना अघि अगा अगाडिदेखि नै हामीले स्वास्नी मान्छेहरूलाई तपाईँले फोलिक एसिड फोल ट्याप भन्ने पाउँछ फोलिक एसिड पाँच मिलिग्राम चाहिँ दिनमा एकपटक गरेर सेवन गरिराख्नुहोस् भनेर भन्छौँ एउटा चाहिँ त्यो पहिलो सेमेस्टरमा ट्राइमेस्टरमा हुनलाई चाहिँ त्यसरी आउन सकिन्छ कुनै पनि अरू मेडिकल प्रब्लम भयो भने पनि र प्रेग्नेन्सी रिलेटेड प्रब्लम भयो भने उहाँहरू आउन सक्नुहुन्छ प्रेग्नेन्सी यसमा अर्को एउटा कुरा तपाईँलाई मैले गर्भवती महिलाहरूले जान्नुपर्ने के छ भने अट्ठाइस हप्ताभन्दा मुनिको प्रेग्नेन्सीहरूले धेरै चिन्ता गर्नु पर्दैन तर अट्ठाइस हप्ताभन्दा माथिको प्रेग्नेन्सीलाई चाहिँ अहिलेको गाइडलाइनहरूले पनि केयरफुल हो तिमी होलमा नजाऊ व्रत इन्फेसन चाहिँ अट्ठाइसको हप्ताभन्दा माथिको प्रेग्नेन्सीलाई गरिरहेको देखिन्छ त्यो गाइडलाइनहरूले पनि र चाहिँ एउटा चाहिँ सर्भिस प्रोभाइडर कहाँ जाँदा पनि एउटा डिस्टेन्स मेन्टेन गरेर कुरा गर भन्ने कुराहरू त्यहाँ छ त्यस कारण अट्ठाइस हप्ता कटिसकेका प्रेग्नेन्सीहरूको भन्नुहोस् न सिभियर टाउको दुख्यो आँखाले हेर्न गाह्रो भयो वाक वाक धेरै आयो त्यो फर्स्ट टाइम यसमा पनि कसैलाई वाक वाक धेरै बान्धा आउनसक्छ बान्ता एकदम धेरै आयो होइन खुट्टा सुन्यो अस्तो केही कम्पन होला जस्तो भयो होइन पेटै दुख्यो रक्तस्राप भयो अथवा आफ्नो बच्चा चाहिँ एकदमै बढ्नु पर्ने जति नबढेर कम भयो जस्तो लाग्यो बच्चाको चाल चल पनि गर्न हामीले सिकाएको हुन्छ अलिक ठुलो भएपछि प्रेग्नेन्सी त्यो चालमा केही बदलाव आयो आफूलाई कुनै पनि किसिमको शङ्का आयो भने अब इमर्जेन्सीहरू हामीहरूको चौबिस घन्टा खुल्ला हुन्छ उहाँहरू आउन सक्नुहुन्छ त्यो ते त्यस्तो त्यस्तो पऱ्यो भने चाहिँ तुरन्त पर्ने हुन्छ र अरू कुनै मेडिकल प्रब्लम भयो भने त सबैजना आउनै नै पर्यो त्यहाँदेखि त्यो हिसाबले हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई यसमा हाम्रो संस्थाले पनि र अरू संस्थाले पनि कति गरेको देखेँ किनभने यतिखेर मान्छेहरूलाई आउन गाह्रो हुन्छ भनेर हाम्रो यहाँको काठमाडौँ मेडिकल कलेजको कुरा गर्नुहुन्छ भने मैले नै त्रिपन्नजना हाम्रो यहाँको सेवा प्रदायको त्यसमा गाइने गायने कलेजको पनि दसजना जतिको छ हामीले चाहिँ समय टाइम समय डे र चाहिँ मोबाइल नम्बर हालेर चाहिँ हामीले चाहिँ सोसियल मिडियामा सेयर गरेका छौँ त्यो चाहिँ उहाँले त्यो त्यो अनुसारले मलाई पनि फोनहरू आइ टाइमिङ र डेट चाहिँ उहाँले हेरिदिनु हुन्न तर फोन जतिखेर नै आउनु आइरहेकै छ हामीले धेरैजनाको तर हामीले पनि अहिलेको बेलाको नजाएको हेरेर चाहिँ हामीले सबैको फोन चाहिँ उठाएर हामीले सकेसम्म आफ्नो तर्फबाट हामीले मद्दत गरेकै छौँ होइन जस्तो भनौँ न कसैले उता टिचिङमा देखाइराख्नु भएको थियो तर उहाँ यहाँ नजिक बस्नुहुन्छ भने उहाँले हामीलाई फोन गरे पनि हामीले रिसिभ गरिदिनु भन्नुहुन्न हामीले रिसिभ गर्नुपर्छ उहाँलाई सेवा दिनुपर्छ त्यहाँदेखि आफ्नो आफ्नो एरियाकोमा आफू आफू जानु पर्यो कि त्यही ठाउँमा देखाएको जान गाह्रो थियो भने त्यसरी पनि जान सकिन्छ भन्ने पनि हामीले जानु पर्यो त्यहाँ पुग्नु पऱ्यो पुग्नु पऱ्यो कि अहिले यो डाक्टर त्यो डाक्टर अहिले यो सेवा नर्स त्यो भन्ने बेला छैन अहिले त एउटा सिस्टमले चल्छ संस्थाहरू त्यो सिस्टममा चाहिँ पस्नु पऱ्यो त्यो त्यो चाहिँ गऱ्यो भने सहिलो हुन्छ कि लकडाउनको बेलामा त्यसरी चाहिँ हामीले हेर्नुपर्छ चा। खास गरी गर्भावस्था यसै पनि मानसिक रूपमा तनाव बढी हुने अवस्था हो त्यो तपाईँहरूले पनि सुझाउनुहुन्छ तनाव सकेसम्म कम लिनु भनेर र लकडाउन र यो कोरोना भाइरसको सन्तासको अवस्थामा मानसिक रूपमा अझ बढी विचित्र हुने बेला छ यो कसरी आफूलाई मानसिक रूपमा पनि स्वस्थ राखिराख्ने गर्भवती महिलालाई विशेष गरी अब यो चाहिँ सबैलाई लाग्ने कुरा हो मानसिक अहिले तनाउ त छ तर तनाउहरू कस्तो हुन्छ भने दुई किसिमले हुन्छ मैले देखेको एउटा एकदमै नबुझेर हुन्छ होइन एकदमै ज्ञान भएन यो सबै डर मात्रै भयो भन्ने हुन्छ एउटा कहिलेकाहीँ धेरै इन्फर्मेसनले पनि तनाउँदिँदो रहेछ यो, तना <laughs> यो दुइटै एक्सट्रिममा चाहिँ जानु हुँदैन भन्छु गर्भवती महिलालाई अघिदेखि तपाईँ हामीले कुरा गर्न खोजेको गर्भवती महिलाहरूलाई हामीले टेलिफोन मार्फत कुरा गर्न खोजेको अब यो सबै कुरा चाहिँ के भने उहाँहरूलाई त्रास नहोस् भनेर पनि हो सही तथ्य भन्यो भने सायद उहाँहरू डराउनु हुन्न होला र सेवा अहिले उहाँहरूको ठुलो त्रास गर्भवती महिलाको चाहिँ के छ भने अब डेलिभरी हुने बेला छ केही पऱ्यो यत्रो लकडाउन छ सबै अस्पताल बन्द छ हामी कहाँ जाने होला ज्वरो आएको मान्छे त घर सुत्न सक्छ लेबर पनि भएको मान्छे त घर सुत्न सक्दैन होइन भने उ सबभन्दा ठुलो चिन्ता त्यो छ त्यसमा चाहिँ हामीले चाहिँ स्वास्थ्य कर्मीहरूले स्वास्थ्य संस्थाहरूले गरि पनि राखेका छन् र अझ गर्नुपर्ने उहाँहरूलाई धाडस दिलाउनु पर्छ एउटा चाहिँ त्यो चिन्ता नहोस् भनेर कि चाहिँ होइन तपाईँहरूको सेवामा हामी अहिले पनि समर्पित छौँ तपाईँहरूलाई चाहेको सेवा हामीले रोकेका छैनौँ तपाईँहरूले आउनलाई चाहिँ बरु एम्बुलेन्स पठाइदिनुपर्छ कि तपाईँहरूले आफूले एम्बुलेन्स बोलाउन सक्नुहुन्छ कि प्रहरीको सुरक्षाकर्मीहरूको सहायता लिनुहुन्छ कि अथवा कम्युनिटीको सहायता लिनुहुन्छ कि त्यो चाहिँ बरु पहिल्यै वर्कआउट गरिराख्नुपर्छ त्यो चाहिँ हो यस्तो बेलामा र त्यहाँ पुग्ने भन्ने चाहिँ पहिले परि परिवारले बिरामीले भन्दा पनि परिवारले अलिकति सोच पुऱ्याएर त्यो कुरा चाहिँ उहाँलाई परिवारले पनि ढाडस दिनु पऱ्यो डोन्ट वरि हामी चाहिँ यो व्यवस्था मिलाइहाल्छु केही छैन त्यस्तो त पनि छैन नि बजारमा गाडी चलिरहेकै छ नि होइन त्यहाँदेखि समुदायबाट हेल्प हुन्छ सुरक्षाकर्मीबाट हेल्प हुन्छ हामी अस्पतालहरूले हेल्प गर्छौँ त्यस्ता समा गर्ने प्रहरीको पनि नेपाल सरकारले पनि ट्रिपल वान फाइभ जस्तो लाग्छ मलाई त्यहाँ पनि फोन गरेर भन्नुभएकै छ त्यहाँदेखि एउटा एक सय दुईमा पनि प्रहरीको नम्बरमा फोन गरेर भन्नुभएकै छ एम्बुलेन्सको लागि पनि एक सय दुई नम्बर र ट्रिपल वान फाइभमा गएर भन्नुभयो जस्तो लाग्यो मलाई ट्रिपल वान फाइभ दुईवटा नम्बर छ सरकारको त्यसमा गएर भन्नु त्यहाँदेखि त्यो कुराहरू त परिवारको मान्छेहरूले नोट गरेर ल्यायो भने त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई त्यस कारण तर के नजिकको स्वास्थ्य संस्थामा जानु पर्यो एक नम्बर कुरा त्यो भयो टु मेनी इन्फर्मेसनमा अहिले घर बसेर फेरि के भयो भने त्यो सोसियल मिडियामा सबै फेसबुक यो त्यो सबै हेरेर चाहिँ टु मेनी इन्फर्मेसन पनि गर्भवती महिलाहरूले त्यसरी नलिनुहोस् भन्छु किनभने त्यो न्युजहरू पनि कति उहाँहरूलाई गाह्रो होला कि यो चाहिँ रिलायबल सोर्सबाट आएको हो कि अहिले जसलाई जे मनलाई त्यो गरिदिएको छ भन्ने पनि छ त्यहाँ एउटा पाठ हो त्यस कारण चाहिँ उहाँहरूले शिक्षित हुनुहुन्छ रिलायबल सोर्सबाट मात्रै हेर्न सक्नुहुन्छ भने ठिक छ तर जे मनलाई त्यो चाहिँ नहेरिदिनुहोस् त्यो चाहिँ बरु हाम्रो नेपाल सरकारले भनेको कुराहरू बरु समाचारमा सुनिदिनुहोस् होइन चिकित्सकहरूको नम्बर दिएको छ बरु उहाँहरूलाई फोन गरेर सोध्नुहोस् अस्पतालको नम्बर छ भने गर्नुहोस् त्यो गर्नु गर्नुपऱ्यो होइन नत्र भने त कहाँ जाने भन्यो भने त कहाँ जाने भन्दा त एउटा त आफैले देखाइरहेको स्वास्थ्य संस्थामा फोन नम्बरहरू छ भने एभाइलेबल छ भने त्यसलाई फोन गर्नुपऱ्यो होइन भने नेपाल सरकारले दिएको नम्बर गर्नुपऱ्यो एम्बुलेन्सलाई गर्नु नम्बर गर्नु पऱ्यो अथवा अब कहिले जाँदै नगएको पनि नजिक स्वास्थ्य संस्थाहरूको नामहरू त थाहा हुन्छ नि आफ्नो एरियाको स्वास्थ्य संस्थामा त्यो हिसाबले पुग्नु पऱ्यो त्यहाँ पुगेपछि बर त्यो भएन भने स्वास्थ्य संस्थाले पनि तपाईँहरूलाई मद्दत गर्छ नि त कहाँ जानुपर्छ के गर्नुपर्छ आफू कहाँ नभएको सेवा छ भने स्वास्थ्य संस्थाहरूले पनि त्यसको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ मेरो काम छैन म छैन जाँदा पुरा जा भन्नु चाहिँ हुँदैन मैले जानेको चाहिँ यसै गरी हामीले गर्भवती अवस्थामा धेरै अर्को सिफारिस गर्ने भनेको शारीरिक अभ्यास पनि हो नियमित शारीरिक अभ्यास गर्नु तपाईँहरूले सुझाउनु हुन्छ यस्तो बेलामा मान्छे घरभित्रै थुनिएको अवस्थामा शारीरिक अभ्यास सहज छैन यस्तो अवस्थामा चाहिँ त्यो शारीरिक अभ्यासलाई अलिकति भए पनि फुलफिल गर्नका लागि के गर्ने अब यो गाह्रो क्वेसन छ शारीरिक अभ्यास पनि हामीले अब कति योगाहरू हुन्छ योगाहरू यो के भन्छ आजकल त गुगलमा खोज्यो भने नपाउने केही छैन तर के भने एउटा त मैले जहिले पनि मान्छेलाई चाहिँ अलिकति वाकिङ गर यसो वाकिङ चाहिँ गर्नुपर्छ है भनेर भन्ने गरेको छ त्यो वाकिङलाई चा चाहिँ बाहिर जानु भएन यतिखेर आफ्नो घरभित्र ठाउँ छ भने आजकल त एउटा कोठामा एकै ठाउँमा बसेर पनि गर्ने एपहरू पाउँछ तपाईँ स्टोरमा गएर डाउनलोड गर्नुभयो भने एउटा एउटै कोठामा एकै ठाउँमा बसेर गर्ने केही कसरतहरू पनि पाइन्छन् त्यो पनि तपाईँले डाउनलोड गरेर गर्न सक्नुहुन्छ घरमा कसैले मद्दत गरिदिन सक्छ हाम्रो महिलाहरूलाई सक्नुहुन्न आफैले भने र घरमा घरको कम्पाउन्डरको छ भने त्यहीँभित्र पनि हल्का वाक बिहान बेलुका पन्ध्र मिनट बिस मिनट आधा घन्टा यस्तो वाक गर्न सकिन्छ र केही योगाहरू हामीले सिकाएको मान्छेहरूले भयो भने सिकाएकोबाट सिक्नु पऱ्यो नसिकाएकोहरू हुनुहुन्छ भने आजकल राम्रोसँग मोबाइल त सबैको हातमा हुन्छ आजकल तपाईँले डाउनलोड गर्नुभयो भने प्रेग्नेन्ट मान्छेले गर्नुपर्ने सिम्पल योगाहरू घरमा बसेर कोठामा बसेर झ्यालहरू खोलेर गर्न सक्नुहुन्छ त्यस कारण त्यसलाई केही गाह्रो हुँदैन त्यो त्यो चाहिँ त्यो पाटो चाहिँ आफूले हेर्न सकिन्छ यसै गरी गर्भवती महिलाको परिवारले यो बेला के के कुरामा ध्यान दिने गर्भवतीलाई कसरी यो बेला अलिकति स्वस्थ राख्ने के अरे मानसिक रूपमा पनि तनावमुक्त राख्ने यस यसमा चाहिँ परिवारको रेस्पोन्सिबिलिटी त पछिको रेस्पोन्सिबिलिटी र अहिले कोरोना इफेक्टमा भएको रेस्पोन्सिबिलिटी खासै केही फरक हुँदैन फरक कहाँ हुन्छ भने परिवारका सदस्य अघि नै मैले भनिसकेँ परिवारका सदस्यहरू पनि आफू डिसिप्लिन भएर संयम भएर सतर्क भएर नेपाल सरकारले दिएको निर्देशनहरू पालन गरेर अहिले उठिरहेको कुराहरू पालन गरेर आफू पनि डिसिप्लिन हुनु अब अब म चाहिँ एकछिन घुमेर आउँछु भनेर गएर घुमेर आएर दुईजना साथी भेटेर म चिया खाएर आउँछु भनेर छिमेकीको घरमा त जान सकिन्छ नि त अथवा साथीहरूलाई आफ्नो घरमा बोलाउन सकिन्छ नि त्यो सबै चाहे त्यो नाता होस् चाहे त्यो एकदम बडी होस् चाहे त्यो एकदम बुजुम फ्रेन्ड होस् त्यो चाहिँ हुँदैन त्यो उहाँहरू पनि एकदम सतर्क भएर सबै नागरिकले गर्नुपर्ने छ गर्भवती महिला घरको गर मान्छेहरू झन्नै गर्नुपर्छ त्यसलाई गर्नुभयो भने राम्रो छ र अर्को कुरा चाहिँ गर्भवती महिलालाई चाहिँ अघि नै मैले भने अस्पताल जानु पर्ला अथवा स्वास्थ्य संस्था जाँदाखेरि चाहिँ के तयारी गर्नुपर्छ अहिले पनि हामीले सिकाउँछौँ कि तयारी अवस्थामा बस्नुपर्छ श्रीमानको रोल हुन्छ ससुराको रोल हुन्छ आमा बाबुको रोल हुन्छ दाजु बहिनीको हुन्छ त्यो सतर्कतामा चाहिँ उहाँहरू प्रिपेयरनेस भन्छ हामीले प्रिपेयरनेसको लागि हुनु पर्यो र ट्रान्सपोर्टेसनको खर्चको पनि सहायता गर्नुपर्छ अहिले ब्याङ्कहरू पनि पार्सियल्ली खुलेको अवस्थाहरू होला बाहिर निस्किनु पाएको छैन क्यास नहोला त्यस्तो कुराहरू त स्वास्थ्य संस्थाले पनि अलिकति विचार गरिदिन सक्छ यतिखेर होइन त्यो त कुनै ठुलो कुरो भएन पैसाले गर्दा सेवा रोकिनु हुँदैन भन्ने पनि हेर्नु पऱ्यो होइन त्यस यो परिवारको चाहिँ कर्तव्य चाहिँ त्यो तयारी हो अस्पताल जानु पूर्व तयारी चाहिँ पहिला एकदम पुरा महिना पुगेपछि मात्रै अलिकति सोच विचार गर्थ्यो भने अहिले सुरुकै दिनदेखि नै अलिकति तयारी चाहिँ गर्नुपऱ्यो कसलाई कतिखेर के पर्छ यु नेभर नो त्यस कारणले चाहिँ उहाँहरू पनि अलिकति सतर्क भएर बस्नुपर्छ त्यो चाहिँ हो गर्भावस्था बाहेकका पनि महिलाका स्वास्थ्यसँग जोडिएका विभिन्न विषयहरू हुन्छन् त्यो महिलासँग मात्रै सम्बन्धित दीर्घ रोगहरू हुन्छन् तिनीहरूको व्यवस्थापन वा तिनीहरूको जुन के अरे चिकित्सकहरूले भनेको सल्लाह र औषधि हुन्छ त्यो क कन्टिन्युटी नभएको हुन पनि सक्छ यस्तो बेलामा उहाँहरूले गर्ने के महिलाहरूले अत्यावश्यक नपरिकन ननिस्केकै राम्रो अरू अप्सेटिक्स बाहेकको कुरा गऱ्यो भने यो प्रसुति बाहेकको कुरा गऱ्यो भने हामीलाई गाइनोकोलोजी भन्छ हामीले त्यसलाई चाहिँ यो चाहिँ यो प्रजनन स्वास्थ्य सम्बन्धीको कुरामा चाहिँ इमर्जेन्सी नपरिकन अहिले दुई चार दिन बस्न सकिन्छ पनि बसे भयो त्यसलाई चाहिँ किन फेरि अब आफू पनि एक्सपोज हुने र अरूलाई पनि एक्सपोज गराउने भन्ने कुराले चाहिँ उहाँहरू सकेसम्म घरमै बसेर आफूलाई आइसोलेट गरेर त्यो गर्न सक्ने छन् त्यो जेनरल रुल रुलमा गयो तर कसैलाई भनौँ न अब ब्लिडिङ भयो धेरै होइन अथवा तपाईँको चाहिँ रक्त अल्पता भएर श्वासमा भयो होइन एकदमै सुगर बढी भएर यस्तो भयो भन्यो भने त उहाँहरू त स्वास्थ्य संस्थामा जानै पऱ्यो त्यस कारण त्यो जेनरल पपुलेसनलाई जे नियम लागु हुन्छ त्यही नियम उहाँहरूलाई पनि लागु हुन्छ होइन अब जस्तो भनौँ न अब हामीले चाहिँ नलीमा बच्चा बस्यो भन्छ त्यो प्रसुति भए पनि गाइनीमै रो जोड्छ त्यसलाई महिनाभरि रोक्यो अघि नै मैले भनेँ तल पेट दुख्यो उसको नली बाहिर फुट्यो दस मिनट पन्ध्र मिनटभित्र औषधि गरेन उसको ज्यान जान सक्छ त्यस कारणले रक्तस्राप भयो पेट दुख्यो अथवा परिवार नियोजनको साधन फेल भयो जस्तो लाग्यो होइन त्यस्तो त्यस्तो भयो भने चाहिँ उहाँहरू तुरुन्तै स्वास्थ्य संस्था चाहिँ पुग्नुपर्छ जहाँ चाहिँ इमर्जेन्सी सेवाहरू सुचारु छ जेनरल हेल्थ केयर सेवाहरू सुचारु सुचारु छ तर अहिलेको नियम पालना गरेर सेवाग्राही पनि आउनु पऱ्यो सेवा प्रदायक पनि जानु पऱ्यो त्यो चाहिँ नियम पालन गर्नुपर्छ र कति कुराहरू अब हिजो अस्तिका कुराहरू तपाईँले हेर्नुभयो भने एक किसिमको लडन्त भिडन्तै थियो सेवाग्राहीहरू र सेवा प्रदायकहरूको बिचमा त्यस्तो पनि हुनु हुँदैन मैले भन्छु अहिलेको बेलामा सबैले चाहिँ एकअर्काप्रति विश्वास एउटाले अर्कोलाई विश्वास गरेन भने गाह्रो हुन्छ कि आखिर यो कोरोनाले हामीलाई धेरै कुरा सिकाएको पनि त छ नि हामी अमेरिका बेलायतको फुइँ फाइँ देखाउँथ्यौँ त हिजो अस्ति म ब्याङ्कक जान्थेँ म कोरो अमेरिका जान्छु म बेलायत जान्छु भन्ने मान्छे पनि हाम्रोमा माथि धेरै तलसम्मको मान्छे त थिए त दुइटा कुरा सिकाएछ मैले यसमा भन्यो भने एउटा कुरा त आफ्नै देशमा सबै कुरा हुनु पर्दो रहेछ आफ्नै कुरा हामी आफै सेल्फ सस्टेनेबल हुनु हुनुपर्दोरहेछ आफ्नै ठाउँको सबै कुरा विकास गर्नुपर्छ भन्ने पनि सिकायो अर्को कुरा स्वास्थ्यमा स्वास्थ्य कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने पनि त सिकायो नि हाम्रो सरकारले स्वास्थ्यको बजेट बनाउँदाखेरि <laughs> होस् कि होइन स्वास्थ्यको डेभलपमेन्ट गर्ने बेला अब खै त यसो अब हुनु त हामीले त्यो धेरै कुरा नगरौँ तर अहिलेका जस्तो हाम्रा यो सरुवरोग अस्पताल जेनरल अस्पताल प्रसुति अस्पताल भन्दा त धेरै पहिलेको भिजन हो नि त यो त अहिलेको अहिलेको भिजन खै त भनेर सोध्न त मिल्छ मैले एउटा नागरिकको नाताले भन्दाखेरि त स्वास्थ्यको सबभन्दा ठुलो कुरा मान्छे पहिला आफू बाँच्न पाउनुपर्छ स्वास्थ्य हो त्यसपछि मात्रै अरू अरू कुराहरू आउँछ विकासका कुरा गर्नुहोस् यो कुरा गर्नुहोस् हाम्रो लडाइँका कुरा गर्नुहोस् त्यसपछि पहिला त बाँच्नु पऱ्यो त बाँच्नको लागि हेल्थ सबभन्दा इम्पोर्टेन्ट हो र आफ्नो देशको स्वास्थ्य संरचनालाई चाहिँ हेला गर्नु हुँदैन भन्ने पनि कोरोनाले त मान्छेलाई पाठ सिकाएकै हो त्यस कारण अहिलेको कम्प्रोमाइज स्टेटमा सेवा दिँदा स्वास्थ्य संस्थाहरूमा पनि केही सुधार्नुपर्ने कुराहरू हुन्छन् कहीँ न कहीँ एकअर्काले स्वास्थ्य सेवाग्राही र स्वास्थ्यकर्ताको बिचमा गुड ऱ्यापो हुनुपर्छ एउटाले अर्कालाई विश्वास गर्नुपर्छ एउटाले अर्कालाई मान सम्मान गर्नुपर्छ अनि मात्रै त्यो कुरा केहीसँग पनि लड्न सकिन्छ के किनभने सेवा प्रदायकले पनि त्यो बिरामी सेवाग्राहीलाई चाहिँ दुःख दिएर उसको केही राम्रो हुनेवाला छैन सेवाग्राहीले पनि सेवा प्रदायकलाईसँग कुस्ती जोडी खेलेर केही पाउनेवाला छैन भन्यो भने त दुईजना मिलेर यस्तो चिजसँग लड्नुपर्छ कुनै पनि रोग ब्याजसँग लड्नुपर्छ कोरोनासँग त झनै ठुलो लडाइ लड्नुपर्छ त्यहाँदेखि मेरो चाहिँ तपाईँको मार्फतबाट चाहिँ सबै सेवा प्रदायकलाई पनि मैले भन्छु कि चाहिँ हामी चाहिँ एउटा आफ्नो धर्म आफ्नो हेपोक्रेटिक ओथ लिएको सम्झ्यौँ होइन मेरो आज के काम छ भन्ने आफ्नो बारेमा मात्र नसोचौँ आफ्नो प्रोटेक्सन पनि विचार गरौँ र सेवाग्राहीलाई पनि मैले चाहिँ रिक्वेस्ट गर्छु कि अलिकति समयमा अप्नाएर सतर्क भएर सेवाग्राहीहरूसँग स्वास्थ्यकर्मीहरूसँग राम्रो रापो राखेर रा, एकअर्कासँग मिलेर रा काम गर्नुपर्छ त्यहाँ पनि कहीँ न कहीँ हाम्रो एउटा संयमताको एउटा चाहिँ परीक्षाको घडी हो यो यसले हामीलाई पाठ पनि पढाएछ धेरै कुरा होइन दुइटैतर्फबाट त्यस्तो कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई हस् यस्तो असहज समयमा पनि महिला स्वास्थ्य र गर्भावस्थासँग जोडिएका विभिन्न विषयमा विभिन्न जानकारीहरू दिनुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद यसै गरी अहिलेसम्म हाम्रो कार्यक्रम हेरिदिनु हेरिदिनुभयो हाम्रो संवाद हेरिदिनु भयो यसले तपाईँलाई लाभ मिल्यो होला भन्ने हाम्रो अपेक्षा छ आगामी दिनमा पनि यस्तै विभिन्न जानकारीसहित उपस्थित हुनेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्कार